गाउँमा एउटा उम्मेदवार रहेछन्, तिनको गाडी तोडफोड गरेछ, तिनको बाउको गाडी, बुढाबाउको गाडी, के भएको यिनीहरूलाई? उम्मेदवार त उम्मेदवार भयो, तिनका बुढाबाउले चढ्ने गाडी त्यो तोडफोड गरेछन्, त्यही पनि राखेका ठाउँमा चुनावमा पनि होइन, सरकारी हेलिकप्टर लिएर गएर आचार संहितालाई तिनले धुलो पिठो पिरपात गरेर अचार बनाइसके, बुथ कब्जा गर्छन्, के को आचार संहिता? जित्नु न सित्नु मन्त्री बनाउँछु भन्ने गएको छ, चुनाव अगाडि सबैलाई मन्त्री बनाउँछु भनेका कहाँ बनाएको छ त? मन्त्री यहाँ यत्रो सांसद छन् मन्त्री बनाउन सकेका छैन, तनहुँ गएर मन्त्री बाँड्छु, उहाँ गएर चितवन गयो मन्त्री बाँड्छु, उहाँ गयो मन्त्री बनाउँछु, उहाँ तनहुँ गएर यिनीहरूले भानुभक्तको कुरा गरेनन्, लेखनाथको कुरा गरेनन्, एकपल्ट सबैले हात उठाउनुहोस् त, हामी सबै प्रतिबद्ध छौँ होइन त, हरेक प्रतिबद्ध छौँ, थ्याङ्क यू। साथीहरूले हेरिरहनु भएको छ, क्यामेरा उता फर्काउनु भएन, नत्र अरूले पनि देख्नुहुन्थ्यो, क्यामेरा मतिर मात्रै फर्काउनु भएको छ। त्यो सासु बुहारीको असाधारण झगडा भएछ, असाधारण झगडा भएछ सासु बुहारीको, बुहारीले सासूसँग दिक्क भएर नमारी नछोड्ने भइचन्द्र, बाबु वैद्य रहेछन्, वैद्य बाबु कहाँ गइछन्, बुवा मैले सासु सहन सकिनँ, ती बुढीलाई त मार्नै पर्छ, त्यस्तो गर्नु हुँदैन, मन सम्हालेर बस्छ, त्यस्तो गर्नु हुँदैन, एकदम कम्युनिस्ट आचरण गरौँ त, एक वर्ष जिन्दगीमा ल, एक वर्ष, म देशभरिका कम्युनिस्टहरूलाई आग्रह गर्न चाहन्छु, यो एक वर्ष अन्तर्घाती मनोवृत्ति नै प्रवृत्ति नै रह्यो, प्रचण्ड कहाँबाट उम्रिया थिए, यही कम्युनिस्ट पार्टीबाट मैजहरू पलाए चाहिँ पलाएको त हो नि। मिथिला बिहारी नगरपालिका आज प्रवेश गर्नुभएको छ मुकुन्द कमरेड लगायतका पुराना साथीहरू, फुट्ने एकीकृत, फाटोवादी एकीकृत, पुँजीवादका पछाडि कुद्ने समाजवादी, यस्ता परिभाषा सहित जनता अल्म ल्याउने, चाहे त्यस्ता पार्टीका हो चाहे अरू सोनाम धन्य हो। अघि प्रेम तामाङजीले बडो सही ढङ्गले राख्नु, कसैले पनि बेकार हँसिया हतौडाको हँसिया हतौडा अङ्कित झन्डा बोक्नु, रातो झन्डा बोक्नु, कम्युनिस्ट नाम राख्नु बेकार छ। नेताहरू हामीले चाखिसक्यौँ, दुई तिहाई पुर्यायौँ हामीले, पार्टी विस्तार गरेर, पार्टी निर्माण गरेर, पार्टी एकता गरेर, पार्टी एकीकरण गरेर दुई तिहाई पुर्यायौँ, तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके, यत्तिकै उनीहरूले भोलेन्टरीली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला, कुनै कारण बिना कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला, सस्तो मूल्यमा के कस्ता मूल्यमा त्यो उहाँहरूले जान्ने कुरा हो, बाहिरबाट देखिने कतिपय ससाना कुराहरू त हामी पनि देख्छौँ तर भित्रका कुरा हामीलाई थाहा छैन। र म यो हिरक महोत्सव पार्टीको 75 वर्ष हिरक महोत्सव यस अवधिमा नेपाल कम्युनिस्ट पार्टीलाई आधारभूत रूपमा एकीकरण गरिसक्नु पर्दछ र हामी म आज यो हिरक जन्मदिनका दिन हिरक जयन्तीका दिन पार्टीको यसमा स्थापनाका दिवसका दिन म सबै पार्टीमा रहेका लेफ्ट वामपन्थी कम्युनिस्ट परिवर्तन चाहने देशभक्तलाई नेकपा एमालेमा पुनः आउन वा पहिले नहुनु भएको भए अब सामेल हुन आग्रह गर्छु, आह्वान गर्छु र नेकपा एमाले यस अभियानलाई यस अभियानलाई सही ढङ्गले अगाडि बढाउनेछ। बुर्जुवाहरूको सेवामा समर्पित हुने, कम्युनिस्ट आन्दोलनका ठुला गफ गर्ने, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने र कम्युनिस्ट आन्दोलनको माला जप्ने, मुसा देख्न नहुने, तुलसीका कण्ठी बाँध्ने, घाँटीमा कण्ठी बाँध्ने, मुसा त्वालैमा बसेर झ्याप झ्याप पार्ने, यस खालका बिरालाहरूसँग हामी होसियार हुनुपर्दछ। त्यस कारण म सबै
वामपन्थी पार्टीमा रहेका नेता कार्यकर्ताहरू जो इमानदार हुनुहुन्छ आउनुहोस्। नेकपा एमालेको अर्को कुनै स्वार्थ छैन, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको रक्षा र अभिवृद्धि बाहेक नेकपा एमालेको कुनै स्वार्थ छैन। देशमा सुशासन, शान्ति र विकास बाहेक अर्को कुनै स्वार्थ छैन। नेकपा एमालेको देश बनाउने, देशलाई समृद्ध बनाउने बाहेक अर्को कुनै स्वार्थ छैन। नेकपा एमालेको समृद्ध नेपाल, सुखी नेपाली बाहेक अर्को गन्तव्य छैन। नेपाललाई समृद्ध बनाउन चाहन्छ नेकपा एमाले र नेपाली जनतालाई सुखी बनाउन चाहन्छ। आउनुहोस् सबै साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले अरू पार्टीमा सुन्नुभएको होला, वैचारिक छलफल हुँदैन त्यहाँ। लाग्नुहोस् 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 अब लाग्नुहोस् लाग्नुहोस् अब लाग्नुहोस् लाग्नुहोस् ल मैले तपाईँलाई तपाईँले मैले चाहिँ नि यो दिने भए त्यो दिने भए मन्त्री यहाँ यत्रो सांसद छन् मन्त्री बनाउन सकेका छैन, तनहु गएर मन्त्री बाँड्छु उहाँ गएर, चितवन गयो मन्त्री बाँड्छु उहाँ गयो मन्त्री बनाउँछु उहाँ गयो मन्त्री बनाउँछु, चुनाव अगाडि सबैलाई मन्त्री बनाउँछु भनेका कहाँ बनाएको छ त अहिले? अब फेरि त्यहाँ जित्नु न सित्नु मन्त्री बनाउँछु भन्ने गएको छ, ढाँट्न कति सक्या भने। तनहु गएर यिनीहरूले भानुभक्तको कुरा गरेनन्, लेखनाथको कुरा गरेनन्, त्यहाँका शहीदको कुरा गरेनन्, त्यहाँका एकदेव आलेको कुरा गरेनन्, उहाँहरूको बाटोको अनुसरण गर्छौँ भनेनन्, त्यहाँका अग्रजहरूलाई सम्झिएनन्। यिनीहरूले लोकपाप बाँडे, सरकारी हेलिकप्टर लिएर गएर प्रलोभन बाँडेर त्यो गरे, अनि आचार संहिता, आचार संहितालाई त्यसले धुलो पिठो पिरपात गरेर अचार बनाइसके, बुथ कब्जा गर्छन्, के को आचार संहिता? अरूलाई भोट खसाउन दिँदैन, के को आचार संहिता? मान्छेलाई कुट्छन् मार्छन्, के को आचार संहिता? बाजुरामा मान्छे मार्दा के को आचार संहिता? कता गयो आचार संहिता? असममा खोइ आचार संहिता? यिनीहरू नै हुन् उल्लङ्घन गर्ने, यही गठबन्धनवाला हुन् उल्लङ्घन गर्ने। हामीले एक ठाउँ कतै पनि केही गरेका छैनौँ। हिजो मात्रै तनहुमा एउटा उम्मेदवार रहेछन्, तिनको गाडी तोडफोड गरेछ, तिनको बाउको गाडी, बुढाबाउको गाडी, के भएको यिनीहरूलाई? उम्मेदवार त उम्मेदवार भयो, तिनका बुढाबाउले चढ्ने गाडी त्यो तोडफोड गरेछन्, त्यही पनि राखेका ठाउँमा, चुनावमा पनि होइन, राखेका ठाउँमा गएर तोडफोड, सत्ताको हुनमा केही कारवाही हुँदैन। खै म अहिले त्यतापट्टि जान्न चाहन्न, अहिले अरू विषयमा जान्न। मैले कति मात्रै भन्न खोजेको भने यस यो वर्ष आजबाट सुरु भएको यो 80 हाम्रो चाहिँ यो 75 वर्ष हाम्रो नेकपा एमालेको एराको हिसाबले भन्यो भने अहिले 74 भयो एमाले एरा, कम्युनिस्ट पार्टीको एरा, एरा त आफ्नो आफ्ना पनि हुन्छन् नि, मेरो एरा भन्यो भने 72 हो, अरूका पनि आफ्ना आफ्ना एरा छन् नि त, आफू बाँचेको समयको एरा न हो। खैर हाम्रो पार्टीको 75 वर्ष भनेको 75 वर्षको समय भएछ नि त। यस समयमा हामी के गर्छौँ भन्ने कुरा अघि कमरेड शङ्कर पोखरेलले राखेछ। यस बिचमा हामीले अहिले फेरि सँगसँगै आज हामी ग्रासरुट अभियानको पनि एक ढङ्गले समापन गर्दैछौँ। 2 महिना हामीले ग्रासरुट अभियान सञ्चालन गर्यौँ, देशभरि एउटा नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ उमङ्ग आएको छ र हामीले पार्टीको यथार्थ स्थितिको आकलन गर्ने अवस्था थाहा पाउने, नाडी छाम्ने मौका पनि पायौँ। सदस्यताको स्थिति के छ, सङ्गठनको स्थिति के छ, प्रवृत्ति मनोवृत्तिको अवस्था कस्तो छ, घाउ कहाँ छ, मलम कहाँ लाउनु पर्ने हो,
समस्या के छ, कस्तो प्रकृतिको छ, त्यसको समाधान कसरी गर्नुपर्ने हो आदि कुराहरू हामीले अहिले चिन्ने जान्ने मौका यसबाट पायौँ र यसलाई अब ठिकठाक कसरी गर्ने यस दिशामा पनि हामी समीक्षा गरेर अगाडि बढ्नेछौँ। आज त्यसको पनि समापन हो। एउटा दुई महिनाको हामीले फागुन दुई गतेबाट सुरु गरेका थियौँ। हामीले पाँच गते मैले सम्बोधन गरेर त्यसलाई विधिवत उद्घाटन गरेको थिएँ। देशभरिका साथीहरूलाई एक ठाउँबाटै सम्बोधन गरिएको थियो। आज वैशाख नौ गते भएको छ। अब यस्तो अभियान, यो अभियानले एउटा चिज हामीलाई दिएको छ, केही नयाँ यथार्थ स्थितिको चित्रण दिएको छ कमसे कम, र काम गर्नुपर्ने रहेछ भन्ने भावना कार्यकर्ताहरूमा पुनः जागृत गरेको छ। यस भावनालाई लिएर, यस भावनालाई अगाडि बढाएर हामी यस वर्ष, यस वर्षभरि विशेष रूपमा हाम्रा सम्पूर्ण बुद्धिलाई, बरगतलाई, क्षमतालाई, सबै कुरालाई प्रयोग गरेर कम्युनिस्ट आन्दोलनलाई मजबुत यसरी बनाउनेछौँ, सुदृढ यसरी गर्नेछौँ, शुद्धिकरण यसरी गर्नेछौँ। म अन्यत्रबाट त साथीहरूले जवाब दिन सक्नुहुन्न, यहाँ उपस्थित भएका हामी साथीहरू पार्टीमा कम्युनिस्टको आचरण गर्न तयार छौँ कि छैनौँ, प्रश्न त्यो हो। कम्युनिस्टको आचरण गर्न हामी आफै तयार छौँ कि छैनौँ, अनि त्यस आचरण अनुसार चल्न हामी तयार छौँ कि छैनौँ। कम्युनिस्ट आचरण भनेको सत्य अङ्गाल्ने आचरण, छलछाम नगर्ने आचरण हो, वर्गीय प्रेम, यो साम्प्रदायिकता आदि इत्यादि साम्प्रदायिक विद्वेष फैलाएर हिँड्ने कुरा होइन। वर्गीय चेतना, वर्गीय प्रेम, यो फैलाएर हिँड्ने कुरा हो। राष्ट्रिय भावना, राष्ट्रिय एकता, यो जगाएर हिँड्ने हो। राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य, त्यो बनाएर हिँड्ने हो। त्यो बनाउनका लागि, त्यो राष्ट्रिय गन्तव्य भनेको समृद्ध नेपाल, सुखी नेपाली, त्यसका लागि हामी सबै एक भएर संयुक्त प्रयास हरेकले गर्नुपर्छ। त्यो गर्न हाम्रो विचार, हाम्रो आचरण कम्युनिस्ट हुनुपर्दछ। म साथीहरूलाई सोध्न चाहन्छु, हामी कम्युनिस्ट आचरण साँच्चै अपनाउन आजको यस दिनमा प्रतिबद्ध छौँ कि छैनौँ, कमिटमेन्ट गर्छौँ कि गर्दैनौँ, गर्छौँ होइन? एकपल्ट सबैले हात उठाउनुहोस् त, हामी सबै प्रतिबद्ध छौँ होइन त? हरेक प्रतिबद्ध छौँ। थ्याङ्क यू। साथीहरूले हेरिरहनु भएको छ, क्यामेरा उता फर्काउनु भएन, नत्र अरूले पनि देख्नुहुन्थ्यो, क्यामेरा मतिर मात्रै फर्काउनु भएको छ, ए देखाएको छ, यहाँबाट देखाएको छ। ठिक छ, ठिक छ, हामी सबै प्रतिबद्ध छौँ कम्युनिस्ट आचरण गर्न, सत्यको मार्ग अवलम्बन गर्न, न्याय र समानताको मार्ग अवलम्बन गर्न, र समृद्धिको बाटोमा अथक प्रयासका साथ एकताबद्ध भएर अगाडि बढ्न हामी क्रियाशील रहनेछौँ। त्यो आचरणका साथ, कम्युनिस्ट आचरणका साथ यस वर्ष, यस वर्ष भनेको धेरै लामो समय हो। अस्ति एउटा गुरुले प्रवचन गर्दै थिए, एक महिनाको अवधि कति लामो हुँदो रहेछ भन्ने कुरा, एकजना गुरुले प्रवचन गर्दै थिए। सासु बुहारीको असाधारण झगडा भएछ, असाधारण झगडा भएछ सासु बुहारीको। बुहारीले सासुसँग दिक्क भएर नमारी नछोड्ने भइचन्द्र, बाबु वैद्य रहेछन्, वैद्य बाबु कहाँ गइछन्, बुवा मैले सासु सहन सकिनँ, ती बुढीलाई त मार्नै पर्छ भन्नु, त्यस्तो गर्नु हुँदैन, मन सम्हालेर बस, त्यस्तो गर्नु हुँदैन, नचाहिने कुरा गर्छौ तिमी, जाऊ घर गरेर मिलेर बस, सासुको सेवा गर, आफू नरम हो भनेर पठाए। अलिक पछि छोरी झन् आगो भएर आए, यस्ता कुराले हुँदैन कि मलाई चाहिँ सासु मार्ने विष देऊ, होइन भने म अर्को वैद्य कहाँ जान्छु। ससुरालाई, बाबुलाई डर लाग्यो, अनि उसले एक महिना खुवाउनुपर्छ, एक महिना खुवाएपछि
त्यसपछि चाहिँ सिद्धिन्छन् सासु यो एक महिनाका लागि 30 पुलिन्दा म दिन्छु यो दिनै पछि दुधमा राखेर खुवाउनु भनेर दिएछ अनि अब तर याद गर तिम्रो व्यवहार यस्तो होस् कि तिमीले मारी भन्ने कुरा कसैले शंका नगरौ है त्यस्तो व्यवहार गर भनेपछि एकातिर दुधमा बिसाल्ने अर्कातिर आमा भनेर खुट्टा पनि मिच्ने कपाल पनि कोर्ने नुहाई धुवाई पनि गर्दिने लरक्क पार्ने अनि 26 दिन भइसक्यो अब सासु बुहारीको यस्तो मित्रता भयो सासुले पनि कपाल कोर्दिने बुहारीले माया गरेपछि त गर्नै भएन सासुले पनि कपाल कोर्दिने के गरिदिने एकछिन यो म गरिदिन्छु बुहारी भन्ने तिमी छोड म गरिदिन्छु भन्ने सासुले पनि सासु त देवता जस्तै रहेछ मैले के चिताएछु यस्तो भन्ने भयो बुहारी पनि असलै मान्छे रहेछ भन्ने सासुलाई पनि भयो गर यस्तो माया बढेछ एकअर्काको सद्भावले गर्दा राम्रो व्यवहारले 26 दिन पुगेपछि छोरी कुदेर बाउ कहाँ पुगेछ बर्बाद भयो बुवा सासु त भगवानै रहेछ मैले थाहा नपाएको रहेछ 26 दिन भइसक्यो अब के गर्ने बचाउनु दबाई दबाई दिनु पऱ्यो सासु त मर्ने भयो 26 दिन खुवाइसकेँ मैले त त्यसमा त पौष्टिक आहार हुने चिज औषधि पो दिएको थिएँ विष होइन विष म किन दिन्थेँ छोरी तर तँलाई मैले भनेको थिएँ कि आरोप नलागोस् राम्रो व्यवहार गर भनेर कहिले राम्रो व्यवहार गरिस् सासुले पनि राम्रो व्यवहार गर्यो दुइटैले राम्रो व्यवहार गर्दा घरको वातावरणै सप्रियो 26 दिन सासु बुहारीले दुइटैले राम्रो व्यवहार गर्दा त्यत्रो मित्रता हुँदो रहेछ भने हामीले एक वर्षसम्म कम्युनिस्ट आचरण गऱ्यौँ भने अरू आचरण जिन्दगीमा आउनै सक्छ एक वर्ष कम्युनिस्ट आचरण गरेपछि अरू आचरण आउनै सक्दैन कम्युनिस्ट आचरण बाहेक केही आउनै सक्दैन त्यसकारण म साथीहरूलाई यो 80 यो 80 चाहिँ एकदम कम्युनिस्ट आचरण गरौँ त एक वर्ष जिन्दगीमा ल एक वर्ष म देशभरिका कम्युनिस्टहरूलाई आग्रह गर्न चाहन्छु यो एक वर्ष अन्तर्घाती मनोवृत्ति नै प्रवृत्ति नै रह्यो छुस्के प्रवृत्ति नै नहुँ कुरा काट्न छोडिदिउँ एकअर्कालाई सहयोग गरौँ सासु यस्ती बुहारी यस्ती भने जस्तो फलानु यस्तो फलानु उस्तो छोडिदिउँ को कति राम्रो मान्छे भनौँ त्यो गरौँ त एक वर्ष एकताबद्ध भएर जाने बाटो ल्याउँ त आग्रहपूर्वक नगरौँ त भेदभाव पक्षपात नगरौँ त सबैलाई स्नेहपूर्ण आत्मीय व्यवहार गरौँ त सहयोगी भावना देखाउँ त एक वर्ष सत्यको मार्गमा चलौँ त एक वर्ष त्यति भए पुग्छ अर्को वर्षदेखि जनताले मन पराउने व्यवहार गरौँ एक वर्ष जनताले मन नपराउने व्यवहार नगरौँ बस त्यति भए पुग्छ एक वर्ष अघि नै हामीले प्रतिबद्धता जनाइसक्यौँ हामी एक वर्ष गर्छौँ यसो भइसकेपछि अब हामीले ग्रासरुट अभियान चलायौँ त्यसका अनुभवले हामीलाई देखाएको छ हामी अहिले जे देखिएको थियो हामीलाई दुनियाँ लागेर घेरेर समाप्त पार्न खोजे यस बिचमा अनेक पटक हाम्रो राष्ट्रिय झन्डाको सन्दर्भमा गीत गाउँदा गाइन्छ एउटा पङ्क्ति रातो र चन्द्र सूर्य भन्ने गीत गाउँदाखेरि यो जन्मदै यसका विरुद्ध अनेकौँ प्रहार आए भनेर अनेक प्रहार जन्मैदेखि 74 अगाडिदेखि कम्युनिस्ट पार्टीका विरुद्ध प्रहारहरू आएका आए भए लडेको लडै गर्यो लाठी आए तरबार आए गोली आए जेल नेल आए मुद्दा मामिला आए अनेक प्रकारका दमन आए षड्यन्त्रहरू भए हाम्रा विरुद्ध अनेक भए हामीले बलिदान दिनु पर्यो यातना सहनु पर्यो हामीले पारिवारिक जिन्दगी अस्तव्यस्तता देख्नु पर्यो अनेक प्रकारका दुःख कष्ट झेल्न पर्यो तर आन्दोलन फेरि पनि आन्दोलन अगाडि नै बढ्यो पछिल्लो पल्ट हामीमाथि भयानक आक्रमण
पछिल्लो पल्ट भयो सबभन्दा भयानक आक्रमण 77 सालमा भयो। 77 साल नेपाल कम्युनिस्ट पार्टीको लागि कम्युनिस्ट आन्दोलनका लागि सबभन्दा ठुलो संयुक्त सशक्त षड्यन्त्र पूर्ण र सम्पूर्ण प्रयोग सम्पूर्ण आफ्ना अस्त्रहरूको प्रयोग गरेर प्रतिक्रियावादी शक्तिले हामीमाथि प्रहार गरेको वर्ष ती सबै अवस्थालाई पार गरेर आज पनि नेपाल कम्युनिस्ट पार्टी एमाले सबभन्दा ठुलो पार्टी हो देशको पपुलर भोटका हिसाबले। संसदमा प्रतिनिधि सभाको मात्रै हिसाब गर्ने हो भने हामी केही सिटले 5-7 सिटले पछाडि आउँला, तर राष्ट्रिय सभा समेत भन्ने हो भने हामी एक नम्बर पार्टी हौँ, सङ्घीय संसदमा एक नम्बर पार्टी हौँ, प्रदेशहरूमा हाम्रो सङ्ख्या भन्ने हो भने एक नम्बर सङ्ख्या हो। अब यहाँ त कस्तो भनेदेखि सबैलाई थाहा छ एमाले यति मजबुत भयो कि एक्लै कोही टिक्न सक्छु भन्ने नै ठान्दैन, कोही टिक्न सक्छु एमालेसँग भन्ने नै ठान्दैन। कङ्ग्रेस बुढो भयो, बुढो भयो, बाघ बुढो भएपछि पहिले त्यसले सजिला शिकारहरू खोज्छ र खतरा के हुन्छ भने मान्छेमाथि पनि आक्रमण गर्ने भन्ने हुन्छ, र साह्रै बुढो भइसकेपछि आफू अन्तर ध्यान हुने समाधिस्थ हुने खाल्टो खान्छ। नेपाली कङ्ग्रेस त्यति पुग्न लाग्यो। पार्टी कुन मितिमा स्थापना भयो भनेर कति वर्षको भयो भनेर बुढो हुने होइन, पार्टी समयानुकूल विचार लियो कि लिएन, देशको पक्षमा छ कि छैन, जनताको पक्षमा छ कि छैन, आधुनिक विचारहरूलाई अध्यावधि गर्न सक्यो कि सकेन, अग्रगामी विचार लिन सक्यो कि सकेन, समयानुकूल सर्भाइभल अफ द फिटेस्ट त्यसमा जान सक्यो कि सकेन, त्यसबाट हेर्नपर्छ। कङ्ग्रेस बुढियो, काङ्ग्रेस बुढो पार्टी भयो, उमेरले भनेको होइन, काङ्ग्रेसको को नेता बुढो छ भनेर भने होइन, काङ्ग्रेसका अलिक भर्खरकै छन् नि उफ्रिने नेताहरू ती पनि बुढै हुन् किनभने तिनले यस्तो बुढो विचार बोकेका छन्, यस्तो थोत्रो विचार बोकेका छन्, यस्तो थोत्रो ढोकोमा थोत्रो विचार बोकेका छन्, त्यसकारण मान्छे नयाँ भएर के गर्ने, मान्छे नयाँ भए पनि मान्छे उमेरका भए पनि मान्छेको उमेरले होइन विचारको उमेर के छ भन्दा विचारको उमेर गलेको ढलेको उमेर छ। त्यसर्थ अब माओवादी केन्द्रको त मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन, केही छँदै छैन विचार भन्ने, महान जनयुद्ध थियो, महान जनयुद्ध। अब अस्ति फागुन एक गते त के भन्छ श्राद्ध चाहिँ राम्ररी गर्नुपर्छ है भन्छ, फागुन एक गते तपाईँहरूले सुन्नुभयो, महान जनयुद्ध त भएन श्राद्ध चाहिँ राम्रो गर्नुपर्छ। एकपल्ट दर्शन आयो कि धक्का क्रमभङ्ग छलाङ, अनि कहाँ पुगिन्छ भन्दाखेरि महाविपत्तिमा पुगिन्छ र समाप्त हुन्छ। तपाईँ हामी सबैले सुने होला धक्का अनि के अरे क्रमभङ्ग छलाङ, अनि पुग्ने चाहिँ कहाँ भन्दा छलाङ भनेको ब्रुक्क उफ्रिने, पुग्ने महाविपत्तिमा। यो महाविपत्तिवाला जुन थ्योरी हो दर्शन हो त्यो एकपल्ट चटक जस्तो झलाक झिरिक जस्तो आयो, कहिले कहिले आउँछ यस्तो कहिले कहिले। नेपालको एउटा एक खालको मनोविज्ञान के भयो भने एकपल्ट नानी मैयाजीको लहर आयो, हरार नानी मैयाजी नानी मैया भयो नेपाल, काठमाडौँ नै सोरसार गरिदिनु भयो नानी मैयाजीले, त्यसपछि प्रचण्डजीको लहर आयो,
त्यसपछि अर्को जेनेरेसनको एउटा पनि लहर अस्तिको चुनावमा अलिअलि घाच्छघुच्छ लहर यसो देखियो, त्यस्ता लहरहरू कहिले कहिले नेपालमा आउने गर्छ, आउँछन् कहिले कहिले, तर यस्ता सेन्टिमेन्टबाट लहरबाट यताउता एकछिन आएको स्यारेर परेको पानीबाट खेतको सिँचाइ पुग्दैन, हुँदैन। नेकपा एमाले जस्तो अनवरत हिउँद बर्खा सलल बग्ने नदी चाहिन्छ, विचार भएको नदी चाहिन्छ जसले मात्रै सिँचाइ गर्छ, जसको मुहान दरो छ, जसको शिर लामो छ, अनेक मुहानहरू जोडिँदै जोडिँदै एउटा नदी भएको छ, जो जस्तै गर्मीमा पनि सुक्दैन, जस्तै खडेरीमा पनि सुक्दैन, खडेरीमा पनि खेतलाई सिँचाइ गर्न सक्छ, पुर्याउँछ पानी, त्यस्तो नेकपा एमाले हो। यस पार्टीले अघि नै मैले भने असाधारण काम गरेको छ, आगामी दिनमा यसले अरू असाधारण काम गर्नुपर्छ, अरू असाधारण काम। र अब आउँदो निर्वाचन, आज 75 वर्ष लाग्दा नेकपा एमालेको तर्फबाट म घोषणा गर्न चाहन्छु, आउँदो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउने छ, रोक्न सक्ने कोही छ धरतीमा भने रोकोस्, यस अभियानलाई रोक्न सक्ने कोही छ भने रोकोस्, यो लुकेर भनिया छैन खुलेआम भनिया छ, आउँदो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउँछ। अर्को त्यसपछिका 10 वर्षमा नेकपा एमाले विकासशील राष्ट्रको राम्रै स्तरमा यस देशलाई उकास्छ र यस देशबाट गरिबी भन्ने कुरा समाप्त पार्ने र खाना लाउन पुग्ने जनताको देशको रूपमा, गरिबी नभएको देशको रूपमा र आधारभूत आवश्यकता परिपूर्ण भएको देशको रूपमा 10 वर्षको अवधिमा यसले विकास गर्छ। त्यस कामको नेतृत्व नेकपा एमाले गर्छ। त्यसपछि जब नेकपा एमाले 100 वर्ष पुग्छ, त्यति बेला नेपाल एउटा आधुनिक विकसित राष्ट्रमा, भनेको समृद्ध नेपाल, सुखी नेपालीको आधार, बेसिक आधार अथवा समृद्ध नेपाल, सुखी नेपालीको समाजवादको जग हामी यी आगामी 25 वर्षमा बसाउनेछौँ। त्यस कामको नेतृत्व नेकपा एमाले गर्छ। त्यसको मजबुत जग बसाउँछौँ, समाजवादको मजबुत जग, त्यसमा सामाजिक न्याय र समानता सहितको समृद्धि, उच्च उत्पादन उत्पादकत्व वृद्धि सहितको समुचित वितरण प्रणाली, राज्य लोकतान्त्रिक र जनताबाट निर्वाचित जन उत्तरदायी, राज्य जनताको सेवामा समर्पित, पारदर्शी, जवाफदेही, उत्तरदायी राज्य र सँगसँगै मैले एउटा अङ्ग्रेजीमा नभएको शब्द जिम्मेवार भन्नेको मैले अङ्ग्रेजीमा भेटाएको छैन, एकाउन्टेबल भन्ने पनि जिम्मेवार होइन, त्यो उत्तरदायी मात्रै हुन्छ, रेस्पोन्सिबल भनेको पनि जवाफदेही उत्तरदायी नै हुन्छ, तर जिम्मेवार जसले जिम्मा लिन्छ जसले गरिबी हटाउने जिम्मा एमाले लिन्छ, बाटा बनाउने जिम्मा एमाले लिन्छ, सम्पूर्ण जनतालाई स्वच्छ खाने पानी पुर्याउने जिम्मा एमाले लिन्छ, देशभरिका जनताका छोराछोरी पढ्न पाउने व्यवस्थाको ग्यारेन्टी एमाले लिन्छ, सबै नेपाली जनताले स्वास्थ्य उपचार पाउने कुराको ग्यारेन्टी एमाले लिन्छ, वातावरण प्रदूषण हाम्रो हिसाबबाट देशको हिसाबले हाम्रो देशको हिसाबबाट वातावरण प्रदूषणमा कुनै प्रकारको योगदान नेपालको नरहने स्थितिको जिम्मा नेकपा एमाले लिन्छ, क्लाइमेट चेन्ज त्यसलाई मानवीय
कमजोरी का कारण वातावरणीय परिवर्तन र नकारात्मक परिवर्तन को दिशा में जाने क्रम को नकारात्मक योगदान शून्य में जान्छ। यो सन् 2050 को टार्गेट राख्या छ। यो 50 को टार्गेट भन्दा 3 वर्ष अगाडि किनभने अझ 25 वर्ष त कति हुन्छ त्यति त हो। अब 2047 सम्ममा 25 वर्षमा हामी यो टार्गेट पूरा गर्छौं। क्लाइमेट चेंज को संबंध में ग्लोबल टार्गेट जो ग्लोबल टार्गेट भन्दा 3 वर्ष अगाडि हामी पूरा गर्ने छौं। मानव अधिकार को अवस्था में खाली सैद्धांतिक मानव अधिकार को कुरा होइन, यथार्थ मानव अधिकार जैविक र मानवीय आवश्यकता सहित को मानव अधिकार को प्रत्याभूति अथवा हक अधिकार स्वतंत्रता सुरक्षा सम्मान आवश्यकता को संपूर्ण परिपूर्ति आदि समेत यी चीजहरू आगामी 25 वर्ष में गर्न सकिन्छ यदि हामीले म नेकपा एमालेका साथीहरूलाई भन्छु यदि हामीले आउँदो निर्वाचन में नेकपा एमालेको एकल सरकार बनायौं भने यहाँ मैले यदि भनेको के भने हामी कामै गर्दैनौं भने त त्यो हुने वाला हुँदैन तर हामी काम गर्छौं हामीले बनाउँछौं र हरेक हाम्रा पार्टीका कमिटीहरू ग्रास रुटमा जानेछन् जनताका बीचमा जानेछन् मतदाताका बीचमा जानेछन् हाम्रा तमाम जनवर्गीय संगठनहरू जनताका बीचमा जानेछन् जनतामा संगठन गर्नेछन्। अघि कमरेड महासचिवले भनिसक्नुहुन्छ सामान्यत जनसंगठनमा जनसंगठनलाई नेतृत्व गर्ने प्रयोजनका लागि मात्रै पार्टी नेता कार्यकर्ताहरू त्यहाँ राखिने छ अरू नयाँ नयाँ अहिले नयाँ संगठित गर्ने बेला हो त्यसकारण जनसंगठनहरूले ती जनताका ती वर्ग ती समुदाय ती तबकाहरूलाई संगठित गरेर तिनीहरूलाई सदस्य बनाएर ती सदस्यहरूलाई विकसित गरेर संगठित गरेर तिनबाट कमिटी सञ्चालन परिचालन गर्नुपर्छ। कम्युनिस्ट पार्टीका कार्यकर्ता लगो महिला दिदीबहिनीहरू लगो महिला सङ्घमा राखो युवाहरू छन् कार्यकर्ता भने युवा सङ्घमा राखो विद्यार्थी छन् भने विद्यार्थीमा राखो किसान सदस्यहरू छन् भने किसान सङ्गठनमा राखो त्यसरी हुँदैन। चलाउनका लागि केही मानिस दिन सकिन्छ तर बाँकी त्यही वर्ग त्यही समुदाय मधुरमा पार्टी कार्यकर्ता खोजेर सङ्गठित गर्ने होइन मधुर सङ्गठित गर्ने र कार्यकर्ता बनाउने किसान सङ्गठित गर्ने र कार्यकर्ता बनाउने महिला संगठित गर्ने र कार्यकर्ता बनाउने युवा संगठित गरेर कार्यकर्ता बनाउने विद्यार्थी संगठित गरेर कार्यकर्ता बनाउने डाक्टर वकिल इन्जिनियर शिक्षक पत्रकार प्राध्यापक उहाँहरूलाई संगठित गरेर उहाँहरूलाई कार्यकर्ता बनाउने नत्र जो जो कार्यकर्ता छ त्यसलाई त्यहाँ कार्यकर्ता व्यवस्थापनका लागि बनेका संगठन होइन जनतालाई सचेत संगठित र आन्दोलित परिचालित गर्नका लागि बनेका संगठन हुन् जनसङ्गठन। कार्यकर्ता व्यवस्थापन होइन कार्यकर्ता उत्पादन गर्ने ठाउँहरू हुन् जनसङ्गठनहरू। त्यस ढङ्गले काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु हाम्रा सबै कमिटीहरूलाई पनि। आज साथीहरू बडो उत्साहको दिन छ साथीहरू प्रवेश गर्नुभएको छ यस ऐतिहासिक घडीमा। म कमरेड मुकुन्द कमरेड जङ्गली लगायत कमरेड प्रेम तामाङ लगायत सबै साथीहरूलाई रसुवाका साथीहरूलाई अन्यत्रका साथीहरूलाई सबैलाई पनि नेकपा एमालेमा फेरि हार्दिक स्वागत गर्न चाहन्छु नेकपा एमालेमा स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई बधाई छ तपाईँहरूले आँखामा पारिदिएको फुलो अपरेसन गरेर मिल्काएर फेरि आँखा स्पष्ट बनाएर आउनुभएको छ म बधाई भन्न चाहन्छु। आँखाको फुलो हटेको छ बधाई भन्न चाहन्छु। तपाईँहरूको कार्यकाल सुखद रहोस् भनिरहनु पर्दैन एमालेमा आएपछि सुखद भइहाल्छ एमालेमा आएपछि घाम लागेपछि उज्यालो हुन्छ अघि मुकुन्दजीले भनेको सुन्नु भएन साथीहरूले घाम लागेपछि उज्यालो भइहाल्छ अँध्यारामा कलम खस्यो भने हराउँछ नि भेटिँदैन
सुख कसरी प्राप्त हुन्छ भनेर कलम खस्यो सुख कसरी प्राप्त हुने घाम लाग्यो सूर्य बोकेर हिँडेपछि सूर्य मनमा धारण गरेपछि सूर्य मस्तिष्कमा धारण गरेपछि सूर्यका उद्देश्यहरू तमसोमा ज्योतिर्गमय बोकेर हिँडेपछि अन्धकार कहाँबाट आउँछ तमसोमा ज्योतिर्गमय असतोमा सद्गमय अनि त्यसो भएर सबै साथीहरूलाई म स्वागत गर्छु र एकदम बिना हिचकिचाहट बिना हिचकिचाहट अगाडि बढ्नुहोस् हाम्रो मिसन ग्रासरुटको व्याख्या गर्दै अस्ति मैले भनेको थिएँ मिसन ग्रासरुट के का लागि भन्दा यो मिसन 51% माथि नेकपा एक्लै हरेक ठाउँमा 51% भन्दा माथि हुनुपर्छ मिसन ग्रासरुटबाट सुरु गरेको हाम्रो अभियान मुकुन्दजी फर्किनु जङ्गलीजी फर्किनु अरू साथीहरू फर्किनु रसुवाका साथीहरू फर्किनु को अर्थ के हो भन्दा 50% माथि 51% भन्दा माथि एक्लै एभाले मिसन 51% मिसन 51% हरेक टोलमा हरेक वडामा हरेक पालिकामा हरेक प्रादेशिक निर्वाचन क्षेत्रमा हरेक सङ्घीय निर्वाचन क्षेत्रमा हरेक जिल्लामा हरेक प्रदेशमा सिङ्गै देशमा मिसन 51% एमाले त्यसका लागि ग्रासरुट मिसन र सबै मिसन हो हामी सबै एकजुट हुँदै जाने अब कम्युनिस्टको 51%भन्दा माथि ल्याउँ सबै ठाउँमा त्यसो गरेपछि दुई तिहाईभन्दा माथि पुग्छौँ हामी हरेक ठाउँमा 51% माथि आएपछि 2/3 मेजोरिटी हुन्छ हरेक ठाउँमा 2/3 मेजोरिटी हुन्छ त्यसो भएपछि हामीलाई कसैले हल्लाउन सक्दैन हल्लाउन नसकेपछि मित्रता आवश्यक हुन्छ सरमचन्द गम्पोलाई अंशव वर्माले छोरी किन दिएको थिए चिन्दै नचिनेका ठाउँमा रहरले हो र जोगिनलाई बस्नलाई बलियो छ क्या हो क्या हो त्यस कारण सम्धि भएपछि कराएको रूप नपर्ला ज्वाइँ भएपछि कराएको रूप नपर्ला त्यो किन गर्दो रहेछ बलियो भएपछि त हुने अर्काकी छोरी राम्री नै भए पनि राजाले हत्तपत्त बिहे गर्दैन पछि बेइमानी गर्नु बेग्लै कुरा हो तर हत्तपत्त बिहे गर्दैन किनभने उसले शत्रुलाई मित्र बनाउनुपर्छ एउटा बिहेका माध्यमबाट पनि त्यसर्थ हामी बलियो भयो भने हामीलाई जसले पनि मित्र बनाउन खोज्छ कमजोर भयो भने कसले पुस्छ छोराछोरीका बिहेमा पनि तपाईँ मतलबहीन मान्छे भयो भने तपाईँलाई बिहेमा पनि कसैले निम्तो गर्दैन वर्तमान निन्दमानी गर्दैन तपाईँ पावरफुल हुनुभयो भने निम्ता कार्डको चाहना आउँछ त्यो त तपाईँको अर्थ तपाईँको महत्त्व कति छ भन्ने कुरा नै हुँदो रहेछ होइन भने आफन्तले पनि निम्ता गर्न छोडिदिन्छ त्यस कारण पहिलो कुरा के हो भने आफू बलियो हुने नेकपा एमाले बलियो हुने यति बेला नेकपा एमाले बलियो हुन जरुरी छ हाम्रो कम्युनिस्ट पार्टीको हाम्रो आन्दोलनको हामीले यद्यपि 2006 साल वैशाख 10 गते स्थापना भएको भनेका छौँ हो त्यही नीतिमा स्थापना गर्नु तर पृष्ठभूमि त्योभन्दा धेरै अगाडिदेखि त्यसभन्दा केही अगाडि मात्रै चिनमा त क्रान्ति सम्पन्न भइसकेकै थिएन तर सम्पन्न हुने भने बेलातिर चिनको क्रान्ति पुग्दै थियो त्यत्रो विशाल देश र करिब 28 वर्ष अगाडि होला होइन 28 होइन 32 वर्ष अगाडि रहेछ अक्टोबर क्रान्ति सम्पन्न भएको थियो 1917 अक्टोबर क्रान्ति भयो 1949 भनेको
32 वर्ष अक्टूबर क्रांति भन्दा 32 वर्ष बितिसकेका थिए। त्यसको असर विश्वव्यापी रूपमा थियो। उपनिवेशहरू मुक्तिका सङ्घर्षहरू गरिराखेका थिए, स्वाधीनताका मुक्तिका सङ्घर्षहरू, स्वतन्त्रताका सङ्घर्षहरू भइराखेका थिए। त्यो जमानामा नेपालमा नयाँ चिज स्थापना भएको थियो। 1940 को दशक त्यस दशकमा नेपालमा पहिलोपल्ट उद्यमी वर्ग र मजदुर वर्ग विधिवत रूपमा रघुपति जुटमिलको स्थापनाबाट औपचारिक ढङ्गले औद्योगिक प्रणालीको सुरु भएको थियो र उद्योगपति भन्ने वर्ग र मजदुर भन्ने वर्गको पनि सुरुवात भएको थियो। त्यसै चेतनाले गर्दा त्यसको 2 वर्षपछि पुष्पलालले कम्युनिस्ट घोषणापत्रको अनुवाद गर्नुभएको थियो। संयोग मात्रै होइन, राणा शासनको स्थापना भएको 103 वर्ष पुगेको सन्दर्भमा कम्युनिस्ट पार्टीको अघि हामीले जुन सर हेऱ्यौँ, नेपालको कम्युनिस्ट पार्टीको घोषणापत्र भन्ने कि कम्युनिस्ट पार्टीको प्रचार सामग्री भन्ने, त्यो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको घोषणापत्र 2006 साल आश्विन तिस गते राणा शासन जङ्गबहादुरले शासन लिएको ठ्याक्कै 103 वर्ष पुगेका दिन त्यो जारी भएको थियो। र त्यसले वर्गीय स्वार्थको सत्ताको उलटफेरको कुरा गरेको थियो, घोषणा गरेको थियो राणाशाहीको अन्त्य र राणाशाहीको मात्रै होइन सामन्तवादकै अन्त्यको कुरा गरेको थियो। हामीले पढेका छौँ कि त्यसभन्दा अगाडि गोर्खा परिषदको स्थापना, प्रजा परिषदको स्थापना, गोर्खा परिषद होइन प्रजा परिषदको स्थापना, त्यसभन्दा पछि मैले एउटा कुरा सधैँ भन्ने गरेको छु, यसलाई हामी अब इतिहासको पनि खोज अध्ययन गर्दैछौँ, यो यही सालभित्र त्यसमा ल्याउनेछौँ कि मानव अधिकारको सन्दर्भमा हाम्रो आन्दोलनको पृष्ठभूमि, लेफ्ट मुभमेन्टको पृष्ठभूमि, यस पृष्ठभूमिमा 97 सालका शहीदहरू छन्। खास गरी गङ्गालाल यस पृष्ठभूमिमा देखिनुहुन्छ। गङ्गालालले 1994 एसएलसी पास गरेपछि त्रिचन्द्र क्याम्पसमा भर्ना भएर एउटा मानवाधिकार संस्था स्थापना गर्नुभएको थियो र 1995 मानवाधिकारको सम्बन्धमा उहाँले खुल्ला प्रवचन दिनुभएको थियो गङ्गालाल श्रेष्ठले 1995। 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालालले पहिलो राजनीतिक भाषण, राणाशाहीको अन्त्य हुनुपर्दछ, जनताको शासन हुनुपर्छ भनेर पहिलोपल्ट सार्वजनिक भाषण, खुला राजनीतिक भाषण इन्द्रचोक जस्तो ठाउँमा गङ्गालालले गर्नुभएको थियो 1957 साल मङ्सिर 13 गते। त्यसपछि गिरफ्तार गरेर 15 गते बिहान उहाँको हत्या भएको थियो। त्यसै छ, त्यसपछि प्रजा परिषद दब्यो, प्रजा परिषद दबेपछि नेपाल लोकतान्त्रिक सङ्घ भनेर पुष्पलालले गठन गर्नुभएको थियो केही साथीहरू मिलेर। र एउटा भ्रम छ, फेरि के भ्रम छ भने त्यो सङ्घ पनि हाम्रो पृष्ठभूमि हो है, 1998 सालमा गठन भएको त्यो सङ्घ हाम्रो पृष्ठभूमि हो, तर त्यो पनि धेरै अगाडि जान सकेन। पुष्पलाल, गणेश मान लगायतका मान्छेहरू काङ्ग्रेस भएर काङ्ग्रेसमा गएका होइनन्, राणा विरोधी सङ्गठन एउटा बनाउने र राणा फाल्ने भनेर सङ्गठन बनाउँदा पहिले लाल कम्युनिस्ट भन्ने सङ्गठन गङ्गालाल श्रेष्ठले बनाए, गङ्गालाल श्रेष्ठ हलुवाईले, अरू विभिन्नले विभिन्न सङ्गठन बनाए, यसबीचमा अरूका पनि गोपाल प्रसाद रिमालहरूका सङ्गठनहरू बनेका छन्। यो
2002 सालमा विक्रमको 2002 सालमा बनेको छ र त्यसपछि पुष्पलाल गणेश मानहरूले राणा विरोधी सशक्त संगठन कसरी बनाउने भन्दा यो वर्गीय हिसाबले गलत बाटोमा जान्छ भनेर होइन पहिले चाहिँ बिपी कोइरालाहरूले अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस भनेर बनाएका थिए 2003 सालमा बिपी कोइरालाहरूले अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर बनाएका थिए गणेशमान पुष्पलालहरू त्यसमा सहभागी भएपछि उनीहरूले मानेनन् नमानेर यो अखिल भारतीय हुँदैन भनेपछि राष्ट्रिय नेपाली काङ्ग्रेस भन्ने भयो सुवर्ण शमशेरहरूले अर्को बनाए पाँच सालमा प्रजातान्त्रिक काङ्ग्रेस भन्ने त्यो दुईवटालाई चार सालमा बनाए सुवर्ण शमशेरहरूले त्यो दुईवटालाई मिलाएर पाँच सालमा प्रजातान्त्रिक भन्ने पनि हटाउने राष्ट्रिय भन्ने पनि हटाउने नेपाली काङ्ग्रेस मात्रै राख्ने भन्ने सल्लाह भयो त्यस कुरामा त्यस नामसँगको धेरै असहमति होइन तर त्यसले बोक्ने विचार जनपक्षीय देशभक्त विचार हुनुपर्दछ नेपाललाई स्वतन्त्र राष्ट्र मान्ने सार्वभौम सत्ता सम्पन्न मान्ने त्यस्तो विचार हुनुपर्दछ भन्ने कुरालाई लिएर र परिवर्तनशील मजदुर किसान पक्षीय वर्गीय पार्टी हुनुपर्दछ नेपाली कङ्ग्रेस अथवा राणा विरोधी पार्टी भनेर पुष्पलाल गणेशमानहरूले आवाज उठाए भने सङ्घर्ष गरे नेपाली कङ्ग्रेसभित्र त्यो कुरा नलागेपछि गणेशमानजी बिपीको इन्फ्लुएन्समा लाचार भएर बस्नुभयो लाचार भएर गिरिजा प्रसाद कोइराला मनमोहन अधिकारीको इन्फ्लुएन्समा कम्युनिस्ट पार्टीमा लागेका थिए उनी दाजुको प्रभावमा उतै गए र मनमोहनजीहरू यता कम्युनिस्ट आन्दोलनतिर लागे र पुष्पलालहरूले यो कङ्ग्रेस भन्ने नामको मात्रै कुरा होइन नाम त जे पनि हुन सक्थ्यो तर विचारको हिसाबले यो दक्षिणपन्थी विचारको जनविरोधी र राष्ट्रियताको पक्षमा नउभिने यस्तो खालको पार्टी भएको हुनाले यस पार्टीमा बस्न नसकिने रहेछ जब त्यहाँ वैचारिक प्रश्न सुरु भयो अनि पुष्पलालहरू अलग हुनु यो काङ्ग्रेसमा भएर काङ्ग्रेसको कार्यकर्ता भएर यहाँ आउनुभएको होइन काङ्ग्रेस बनाएर काङ्ग्रेस बिग्रिएर काङ्ग्रेस भत्किएर अनि छोडेर कम्युनिस्ट पार्टीको गठन गर्नुभएको यसमा हामी स्पष्ट हुनुपर्छ कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालको अगुवाईमा पुष्पलाल नरबहादुर कर्मचार्य निरञ्जन गोविन्द वैद्य र नारायण विलास उहाँहरू चारजनाले कम्युनिस्ट पार्टीको कलकत्तामा स्थापना गर्नु र उहाँहरूले के पछि विचार गर्नुभयो भने एकजना महिला पनि संस्थापक भनेर राखौँ भनेर मोती देवी कलकत्तामा जानुभएको थिएन उहाँ त्यहाँ स्थापना गर्दा हुनुहुन्न थियो तर पनि उहाँलाई संस्थापक मान्ने भनेर पुष्पलालजीहरूले भन्नुभयो तर नारायण विलासको नरबहादुर कर्मचार्यको नारायण विलासको र निरञ्जन गोविन्द वैद्यको असहमति पछिसम्म रह्यो उहाँ हुनुहुन्न थियो भन्ने तिनजनाले भने पुष्पलालजीले हामीले त्यति बेलै उहाँलाई पनि संस्थापक मान्ने भनेका हौँ भनेर भने र हामीले त्यसै अनुसार सुरुमा एकपल्ट निर्णय भइसकेका हुनाले मोती देवीजीलाई पनि संस्थापक भनेर मानेका छौँ यद्यपि संस्थापकमा मनमोहन अधिकारी संस्थापक हो त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो बेग्लै कुरा हो तर त्योभन्दा दुई वर्ष अगाडि घुम्सिक चार सालमा त विराटनगरमा मजदुर आन्दोलन गरिरहनु भएको थियो उहाँ कम्युनिस्ट पार्टीको सदस्य भइसक्नु भएको थियो त्यसकारण मनमोहन अधिकारी लगायतका मान्छेहरू अब अरू मान्छेहरू पछिका हुन् मोहन विक्रमजीहरू पछिका हुन् निर्मल लामाजी त 2008 सालमा बडा हाकिम हुँदै हुनुहुन्थ्यो 2008 सालको सरकारले उहाँलाई बडा हाकिम बनाएको थियो उहाँ 8 सालको सरकारको बडा हाकिम हुनुहुन्थ्यो भनेपछि कहाँ हुनुहुन्थ्यो भन्ने कुरा स्पष्ट हो थुप्रै नेताहरू त्यसरी पछि जोडिएका हुन् तर पहिले मनमोहन अधिकारी कलकत्तामै हुनुहुन्थ्यो त्यसकारण मलाई लाग्छ मनमोहन अधिकारीलाई संस्थापक होइनन् भन्नु हुँदैन म जेलमा थिएँ नेकपा मालेको स्थापना हुँदा तर नेकपा माले
ले मलाई संस्थापक भनेर मान्यो, निर्णय गरेर म जेलमा थिएँ। जेलमा भए पनि मेरो स्थापनाभन्दा अगाडिदेखिको इतिहास भएको हुनाले 2035 सालमा नेकपा मालेको गठन हुँदा मलाई पनि संस्थापक भनेर पार्टीले मान्यो दस्तावेजी हिसाबले। त्यस्तै मनमोहनजीहरू मोतीदेवीजीहरू पनि संस्थापक भनेर मानिनुपर्छ। यो अलिकति विवादास्पद कुरो छ, ठ्याक्कै त्यो संस्थापना गर्ने ठाउँमा भन्ने हो भने चारजना हुनुहुन्थ्यो, चारजनाले संस्थापना गर्नुभएको, चारजनाले संस्थापना गर्नुभएको पार्टी आज संसदमा सबभन्दा ठुलो पार्टी छ। कतिवटा ठाउँमा अहिले पनि प्रदेशमा सरकारमा छ, स्थानीय तहमा 206 ठाउँमा हामी सरकारमा छौँ, अरू धेरै ठाउँमा परोक्ष ढङ्गले सरकारमा छौँ। हाम्रो सङ्गठन जहाँ नेपाली त्यहाँ एमाले, एमाले नेपाली जनता पुगेका ठाउँमा एमाले पुगेको छ, त्यति व्यापक सङ्गठन छ। त्यसर्थ हाम्रो यो विकास असाधारण छ। हामीले कस्तो हुन्छ सरकार, जनसरकार पटक पटक देखाएका छौँ, लोककल्याणकारी सरकार कस्तो हुन्छ पटक पटक देखाएका छौँ, विकास प्रेमी सरकार कस्तो हुन्छ त्यो देखाएका छौँ, विकासमा देशलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो देखाएका छौँ, विकासका निम्ति कुन कुन क्षेत्रमा कस्ता नीतिहरू अख्तियार गर्नुपर्छ त्यो कुरा देखाएका छौँ। यसर्थ नेकपा एमाले यस देशको नायक पार्टी हो, नेता पार्टी हो, चिन्तक पार्टी हो, विचारक पार्टी हो, गुरु पार्टी हो, र सुरुदेखि नै सही विचार लिएर देशभक्तिको प्रसङ्गमा, स्वच्छताको प्रसङ्गमा, विकासको प्रसङ्गमा, जनताको पक्षमा उभिने पक्षमा, त्यो नेपाली एमाले नै हो नेपालको राजनीति। नेपाली कङ्ग्रेसले कहिल्यै पनि गरिब मारा तमासु फाड भनेर कहिल्यै आन्दोलन चलाए, गरिबलाई हेप्न पाइँदैन, रे भन्न पाइँदैन, जी भन भन्ने जस्ता आन्दोलन कहिल्यै चलाए, गरिबलाई लुटेर बनाइएका ढिकुटी फोरेर जनतालाई बाँड काङ्ग्रेसले कहिल्यै भनेन, काङ्ग्रेसले गरिबको पक्षमा उभ्यौ कहिल्यै भनेन। बरु कङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, गरिबको पार्टी होइन, कमैया हरियाहरूको पार्टी होइन, सबैलाई स्पष्ट होस् भनेर नेपाली कङ्ग्रेसका नेताहरूले बोले, खुलेआम बोले। तर नेकपा एमाले सदैव देशको पक्षमा, जनताको पक्षमा, जनताका हितका पक्षमा रह्यो। यस अभियानलाई आगामी दिनमा वार्षिक कार्ययोजना सहित यो 75 वर्षमा भनेको यो 80 सालमा हामी अघि महासचिव कमलले भन्नुभएका कार्ययोजनाहरू सहित अगाडि बढाउनेछौँ र हाम्रो आन्दोलनलाई सफल बनाउनेछौँ। कसैले यस आन्दोलनलाई असफल बनाउँछु भन्ने दिवा सपना कसैले देखेको छ भने नदेखेको छ। आउँदो निर्वाचन सर्वत्र एमालेको बहुमत, यसका निम्ति हामी सक्रिय छौँ, सक्रिय रहनेछौँ। आज यस 75 स्थापना दिवसले हामी सबैलाई यो प्रेरणा दियोस्। म धेरै धेरै सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलनको सफलताको निम्ति शुभकामना भन्न चाहन्छु, सफलताको निम्ति इमान्दारिताका साथ यस आन्दोलनलाई अगाडि बढाइनेछ भन्ने कुराको प्रतिबद्धता पनि अध्यक्षको हिसाबले गर्न चाहन्छु र सबैलाई धेरै धन्यवादका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।